a connection. It's disconnecting from the source within. There were parts of my core senseless and frozen. Wisdom hidden, locked up in my soul. Oh, now it's the time to realign. Reconnecting my foundation, reunite. Oh, I'm digging, got my feet on solid ground. तपाईहरु अल द वे डाउन यसरी जान सक्नुहुन्छ भने पनि यसरी चिनलाई जमिनमा राखेर बस्न सक्नुहुन्छ या त यसरी फोर हेडलाई अनि दुईटै खुट्टा फ्लेक्स गर्दिनु होला यसले तपाईहरुको खुट्टाको मसललाई धेरै बलियो बनाउने काम गर्छ र लचिलोपना ल्याउने काम पनि गर्छ अनि बिस्तारै यसरी माथि आउन सक्नुहुन्छ सास भर्दै बिस्तारै रिलीज गर्नु होला अन्तर अभ्यास गर्नु होला धेरै फाइदा पाउनको लागि र विस्तृत रूपमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल नेपाली योग स्टुडियोमा जोइन गर्नु होला नमस्ते